हेलो यो सरकारलाई हैन सरकारले हाम्रो यो घोप्टिएलाई यो साथीहरुलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु म हैन हेमराजजीलाई एकछिनपछि गरौँ किनभने विशिष्ट अतिथिको मान कदर गर्नुपर्छ म केही कुराकानी राख्छु अनि त्यसपछि आज विनयजी र म एकै सालमा जन्मिएका रहेछु महिनाले अलिकति जेठो छु भनेर भन्नुहुन्थ्यो उहाँले मलाई मै जेठो रहेछु अचम्मै लाग्यो जे होस् विनयजीलाई जन्मदिनको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्न चाहन्छु विनयजीको सुस्वास्थ्य दीर्घायुको पनि कामना गर्न चाहन्छु विनयजी एक दिग्गज समाजसेवी असल मानिस हृदय अत्यन्त दयालु छ उहाँको गरिबको दुःख देख्नै नसक्ने व्यक्ति हुनुहुन्छ काम गरिरहनुहुन्छ कामबाट कहिले पनि थाक्नुहुन्न अब विनयजी र मेरो कहिलेकाहीँ यसो छिनाझाप्टी भएको पनि तपाईहरुले भिडियो हेर्नु भएको छ त्यतिखेर पनि हामी कहिल्यै व्यक्तिगत रूपमा दुश्मनीमा थिएनौं मैले विनयजीको सधैँभरि भलो चिताएको छु र विनयजीले पनि मेरो भलो चिताउनु भएको छ र विनयजी हर मौसम हर समय गरिब दुखी उत्पीडितको विषयलाई लिएर चिन्तित हुने उनीहरूको मद्दत गर्ने व्यक्तित्व हुनुहुन्छ विनयजीले जीवनमा धेरै राम्रा कामहरू गर्नुभएको छ बेमारीसे लास जो सडकमा सडिरहेको हुन्थ्यो हस्पिटलमा सडिरहेको हुन्थ्यो कुनै चौरमा फ्याँकिएको हुन्थ्यो त्यो देख्नै नहुने त्यो बेमारीसे लासलाई उठाएर विधिपूर्वक दाह संस्कार गर्ने कुरामा विनयजी कहिल्यै पछाडि पर्नु भयो त्यस्ता हिरातुल्य हाम्रो मित्र विनयजी आज आफ्नो 43औं जन्मदिनमा यहाँ आउन सक्नु भएन अथवा आउन पनि सक्नुहुन्छ नडाटी भन्नु पर्दा बिहानदेखि अलिकति मेरो अस्वस्थता बढ्यो दाइ पुण्य दाइ म आउने कोसिस गर्छु भनेर उहाँले मलाई सन्देश दिनुभएको छ उहाँको निम्ति हामीले यहाँ लेखेका छौं ह्यापी बर्थडे टु यु विनय जङ बस्नेतजी भनेर र उहाँको जन्मदिनको सम्मान स्वरूप यहाँ केक काटिनेछ मैनबत्ती बालिनेछ र यहाँ जति पनि जम्मा हुनु भएको छ भोका गरिबहरूलाई खाना खुवाइनेछ यसको निम्ति राजुजी हिजोदेखि सुत्नु भएको छैन हिजोदेखि उहाँले धेरै मेहनत गर्नु भएको छ राजुजी आफैमा एउटा अत्यन्तै असल समाजसेवी हुनुहुन्छ भलादमी हुनुहुन्छ आफ्नै गोजीको पैसाबाट समाज सेवा गरिरहनु भएको छ मैले देखिरहेको छु यहाँ समाज सेवाको क्षेत्रमा धेरै काम गर्ने दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ रेविका थापाजी अथवा अहिले त उहाँले रेविका सहनी भनिरहनु भएको छ खैर रेविका थापाजी जो आफै एउटा ह्यापी गाडी चालकको रूपमा पहिलो महिलाको रूपमा उहाँ स्थापित हुनुभएको छ उहाँले विवेक स्वस्थ सेवा केन्द्र सञ्चालन गर्नुभएको छ र हाम्रा नरनाथ गौतमजी पनि आउँदै हुनुहुन्छ एकछिनपछि वैशाखी टेकेरै भने पनि म आउँछु भनेर उहाँले प्रतिबद्धता जाहेर गर्नुभएको छ अनि त्यसै गरी रमिला बहिनी हुनुहुन्छ सरस्वती बहिनी हुनुहुन्छ हजुर त्यो मास्क खोलिदिउ अनि मैले चिन्छु ओहो नरनाथजी तपाई त्यहाँ बस्ने यो हुनै सक्दैन किनभने तपाई र म यहीँबाट सरिता गिरी देशद्रोहीको सांसद पद खारेज हुनुपर्छ भनेर हामीले त्यतिखेर पुतला दहन गर्दा यहाँ करापजाप भएको होइन अवश्योस् उहाँ अतिथिको रूपमा आसन ग्रहण गरिसक्नु भएको छ हाम्रो हेमराजजी पनि हुनुहुन्छ यहाँ विशिष्ट अतिथि र नरनाथजी तपाई दुई शब्द बोल्दिनुस् फेरि यो माइक्रोफोन म समाएर अनि कार्यक्रमलाई हामी यो मन्तव्यलाई अन्त्य गर्नेछौं हेमराजजीको स्पिच छ
धन्यवाद। पुण्यबहादुर पिएटी स्कलर नेपाल कम्युनिस्ट पार्टीका युवा नेता। भोलिका दिनमा जे जस्तो भयो नि पुण्यजी हो देश र राष्ट्रको लागि चाहिने मान्छे हो र त्यसको साथसाथै सबभन्दा पहिलो त म विनयजी बस्नेतजीलाई म आज उहाँको जन्मदिनको लाखौँ लाख शुभकामना 3 करोड जनताबाट उहाँलाई लाखौँ लाख शुभकामना जन्मदिनको। विनयजी भनेको देश र जनताको लागि चाहिने मान्छे हो। दिनदुखी गरिबका असल समाजसेवी व्यक्ति हुनुहुन्छ। उहाँ नभएर धेरै दिदीबहिनीहरू हुनुहुन्छ। शर्मिला बहिनी जस्ता लगायतका धेरै धेरै जेनिसा दिदी सम्पूर्ण दिदीबहिनीहरू हुनुहुन्छ, दाजुभाइ हुनुहुन्छ र नेपालको पहिलो हेभी बस्तारीका दिदी रेबिका साहनेजी पनि साथमा हुनुहुन्छ र म नरनाथ गौतम साथमा धेरै अन्य साथीभाइ हुनुहुन्छ। म धेरै पनि सबभन्दा उहाँको जन्मदिनको दीर्घायु शुभकामना। उहाँलाई बाँच्नुलाई चिरञ्जीवी रहनुहोस्, गरिब दिनदुखी पीडितको सेवा गर्दै जानुहोस्। तपाईँलाई देशभरिबाट जनताले साथ र समर्थन गर्नेछन्। विनोदनजी तपाईँको आउनु छिटो आउनुहोस्। हामीलाई आतुर भइसक्यो तपाईँलाई फुलमाला लगाएर स्वागत गर्न। कोही यहाँ खाजा दिएर स्वागत गर्नुको लागि आतुर हुन्छ। तपाईँ आउनुहोस्, कुन आउनुहुन्छ छिटो आउनुहोस्। तपाईँको आज खुसियाली हुन्छ, तपाईँ लुकेर बस्नुहुन्छ। यहाँ धेरै साथीभाइ मिडियाकर्मीहरू हुन्छ, देशव्यापी सामाजिक साथी हुनुहुन्छ। पछाडि दिनदुखी पीडित दाजुभाइ तथा वरिष्ठ दाजुभाइ तथा दिदीबहिनीहरू त्यहाँ खानको लागि हेलो भन्दिनु सबले हेलो कता गयो तपाईँ भन्दै। नमस्कार सबैजनालाई। म यही छु विनयजङ बस्नेत दाइको आज जन्मदिन छ र उहाँको स्वास्थ्य अवस्था राम्रो छैन, स्लाइन चढाइराखेका छन्। जहाँ हुनुहुन्छ जस्तो अवस्थामा हुनुहुन्छ कृपया सबैजनाले विनय दाइलाई गेट वेल सुन पनि भनिदिउँ र विनय दाइलाई जन्मदिनको शुभकामना पनि मानवतावादी भएर यहाँ आएको छु। यो खाना खुवाउने प्लस हाम्रो विनयजङ बस्नेत दाइको आज जन्मदिनको अवसरमा सडकमा कोही पनि भोको नहोस् भन्ने कुरालाई मध्यनजर गरेर आज खाना खुवाउने वातावरण शुभकामना व्यक्त गरौँ। उहाँलाई जन्मदिनको धेरै धेरै शुभकामना व्यक्त गर्नको निम्ति यहाँ रमिला बहिनीको मैले नाम लिइसकेको छु, जेनिसा बोहरा, त्यसै गरी हाम्रो साथीहरू सबै यहाँ उपस्थित हुनुहुन्छ र शर्मिला वाइवा पनि यहाँ मैले देखिरहेको छु। मैले नाम नलिएको तमाम साथीहरू हुनुहुन्छ र सबैको एकमुष्ट शुभकामना छ। मलाई अहिले पनि सम्झना आउँछ ब्रिफ हिस्ट्री अफ टाइमको लेखक स्टेफेन हकिङ, जसले टाइम मेसिनको परिकल्पना गर्नुभएको छ र मान्छेको जीवनको सबैभन्दा स्वर्णकाल भनेको बाल्यकाल हो। बाल्यकालका स्मृतिहरू यादका एल्बममा सजिन्छन्, बाल्यकाल फिर्ता हुँदैन। अब त हामी अधवैंश भएछौँ। विनयजी तपाईँ जहाँ हुनुहुन्छ, तपाईँ जसरी रहनु भएको छ, तपाईँलाई हृदयदेखि नै म तपाईँको सुस्वास्थ्य दीर्घायु ह्यापी बर्थडे भन्दै विनय दाइलाई शुभकामना भन्न चाहन्छु। धन्यवाद। तपाईको महिनाको हिसाबले जेठो विनय दाइ चाहिँ आउनु भएको छैन, स्वास्थ्य स्थिति अलिकति खराब भएको कारणले हस्पिटलबाट मेबी सकेसम्म आउँछु भन्नुभएको छ। उहाँकै जन्मदिनको लागि यो सबै तयारी भन्न चाहन्छु। तपाईहरुले स्वरमा स्वर मिलाइदिनु होला। ह्यापी बर्थडे टु यु, ह्यापी बर्थडे टु यु, ह्यापी बर्थडे टु विनयजी, ह्यापी बर्थडे टु। यति भनिसकेपछि म मेरा परम मित्र प्रखर युवा हाम्रा साथी विशिष्ट अतिथि हेमराजजीलाई बुलन्द आफ्नो आवाज यहाँ स्टेजमा राखिदिन अनुरोध गर्छु। त्यसपछि केक काटिनेछ र हामी तुरुन्तै यहाँ साथीहरूलाई खाना खुवाउनेछौँ। धन्यवाद। अहिले उहाँले आफूलाई मानवतावादी अभियन्ता, एउटा मानवतावादी चिन्तक भनेर राख्नु भएको छ। आज विनयजङ बस्नेतको मात्रै जन्मदिन छैन, उहाँ सँगसँगै चितवनमा निकै सक्रिय रूपमा काम गरिराख्नु भएको आदरणीय चन्द्रा कार्कीको पनि जन्मदिन छ। कृपया तपाईँ आइदिनु होला। उहाँ लामो समयदेखि विनयजङ बस्नेतसँग सहकार्य गर्दै आउनुभएको छ, उहाँको पनि जन्मदिन हो। त्यसकारण विनयजङ बस्नेत र चन्द्रा कार्की दुईटैलाई तपाईँ म हामी सबैको तर्फबाट हृदयदेखि नै जन्मदिनको शुभकामना दिन चाहन्छौँ। र यो जन्मदिन उहाँको मनाउँदै गर्दा आज उहाँ आउन सक्नु भएको छैन, अहिले पनि उहाँलाई सलाइन पानी चढाइएको छ। र कृपया हामी सबै प्रे गरौँ एउटा त्यस्तो मान्छे जसले यो संसारमा आफ्नो नौलो इतिहास रच्ने बाटोमा हुनुहुन्छ
आजमभरि हुन्छ नि एउटा जीवनभरि चाहिँ तपाईँको चाहिँ मान्छे बाँचिरहेको समयमा मान्छे लिभिङ रहेको समयमा म उबाट केही न केही कुरा पाउँछु होला मैले अथवा उबाट केही कुरा प्राप्त गर्छु भनेर तपाईँको चाहिँ मान्छेले मान्छेसँग सङ्गत गर्छन् फ्रेन्डसिप गर्छन् मित्रता कायम गर्छन् तर विनयजङ बस्नेत एउटा त्यस्तो नाम हो जसले म यी लासहरूबाट यी मृत्युहरूबाट र यी मृत आत्माहरूबाट म कुनै पनि कुरा पाउने छैन मात्र मेरो मन पवित्र हुनेछ मेरो मनलाई खुसी मिल्नेछ भनेर पशुपति आर्यघाटदेखि नेपालका थुप्रै ठाउँमा यस्ता किसिमका बेवारिसे लासहरूको चाहिँ आफन्त बन्नुभएको छ मलामी भन्नुभएको छ उहाँ सँगसँगै सपना पनि त्यो काममा सक्रिय हुनुभएको छ अर्को धेरै उहाँको टिम सक्रिय रूपमा काम गरिरहेको छ उहाँहरू सबैलाई हाम्रो तर्फबाट मेरो तर्फबाट यहाँ पुणे हुनुहुन्छ सबैजनाको तर्फबाट धन्यवाद र विशेष त्यहाँ जन्मदिन जन्म आफैमा एक उत्सव हो जन्म सँगसँगै मृत्यु पनि आफैमा एक उत्सव हो त्यसकारण आजको दिन विनयजङ बस्नेतको दिन हो आजको दिन विनयजङ बस्नेतको नाममा हामी सबैजना समर्पण गर्नेछौँ विनयजङ बस्नेतलाई उठ्न आग्रह गर्दछु कृपया तपाईँले उठ्नुपर्छ अब तपाईँलाई सुत्न छुट छैन सडकका हजारौँ लाखौँ मान्छेहरूको तपाईँ प्रिय मान्छे बन्नुभएको छ जसको कोही छैन त्यसको तपाईँ आफन्त बन्नुभएको छ धेरै मान्छेका आँखाको आँसु पुस्न सक्ने शक्ति तपाईँसँग छ र कृपया तपाईँले उठ्नुपर्छ तपाईँ उठ्नु भएन भने अरू धेरै मान्छेहरू अरू धेरै सडकका मान्छेहरू अरू थुप्रै मान्छे हुँदाहुँदै पनि बेवारिसे जो बन्नुभएको छ उहाँहरूलाई गाह्रो हुनेछ कृपया विनय दाइ तपाईँ उठ्नुपर्छ तपाईँ उठ्नुहोस् तपाईँ जहाँ हुनुहुन्छ जस्तो अवस्थामा हुनुहुन्छ तपाईँलाई हामी धन्यवाद हजुर भन्छु म होइन तपाईँलाई चाँडो सन्चो सबैजनालाई धन्यवाद दीर्घायुको कामना गर्न चाहन्छु म विनय दाइको आज उहाँ 43औं वर्षमा प्रवेश गर्नुभएको छ र विनयजङ बस्नेतसँगै म चन्द्राजीलाई पनि एकदमै जन्मदिनको शुभकामना दिन चाहन्छु धेरै धेरै धन्यवाद तपाईँ यहाँ सबैजना हुनुहुन्छ मिडियाकोमा साथीलाई धन्यवाद र यता पछाडितिर हामी जस्तै मान्छेहरू बसिराख्नु भएको छ उहाँहरूका लागि लामो काम लामो समयदेखि विनयजङ बस्नेत खटिनु भएको छ सबैलाई हामी सबैको तर्फबाट विनयजङ बस्नेतलाई मेरो प्रिय दाइ पनि हुनुहुन्छ उहाँ एकदम उनीहरूले पनि दाइ कर्म अब उहाँको जति कसले गरेको होला प्रकाश सर लाइभ हानेको कारणले मैले हजुरको फोन रिसिभ गरिदिन सकिनँ त्यसको लागि सरी शुभकामना भन्दै म मेरो माफी पाऊँ हजुर यही राख्न टुङ्ग्याउँछु धन्यवाद नमस्कार साथीहरू अब हामी कति पनि विलम्ब नगरिकन चक्कु ल्याइदिनु होला केक काट्छौँ राजुजी शर्मिलाजी सबै यता आइदिनु होला आउनु र बहिनी शर्मिला बहिनी किन रिसायो संयोगले आज जन्मदिन परेको अर्को चेली पनि हुनुहुँदो रहेछ चन्द्राजी तपाईप्रति एकदम घनघोर अन्याय भएछ विनयजीको टिममा चेतनमा बसेर खाना खुवाउने बहिनी चन्द्रालाई पनि जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना सबैले भनौँ ह्यापी बर्थडे टु यु ह्यापी बर्थडे टु यु ह्यापी बर्थडे टु यु ह्यापी बर्थडे टु चन्द्रा बहिनी ह्यापी बर्थडे टु यु बहिनीलाई हामी टिका लगाइदिन्छौँ ल यो पुण्य सर यो अलिकति नराम्रो भएन ए राजुजी तपाईले पनि टिका पहिला के काटौँ न ल चन्द्रा बहिनीलाई जन्मदिनको धेरै धेरै शुभकामना राजु सर तपाईले टिका लगाइदिनु ह्यापी बर्थडे टु यु ल चन्द्रा बहिनीलाई जन्मदिनको शुभकामना गर्दै यहाँ माला पनि ल केही दुई शब्द बोल ल अब यता आइदेऊ त यो तार अलि ढोके भाइ अलि नजिक के भयो भाइ हैन आइरा नजिक गर्ने मानवहरूसँग बर्थडे मनाउने कार्यक्रम थियो आज हामी जति तय गरेर नै आएर चाहिँ गरिरहेका थियौँ आज बिहान पनि हामी कुरा गरेर हामी
घरबाटै चामलहरू पठाएर गरेर दाजुभाइसँग सहकार्य गरेर चाहिँ आज खाना बनाइरहेका थियौँ। हामी सडकमै रहेर सडकका चाहिँ बुवा आमाहरूसँग व्यवहारिकहरूसँग जो कष्टकर जीवन बिताइरहनु भएको छ, जो साँच्चीकै व्यवहारिक हुनुहुन्छ, बेसारा हुनुहुन्छ, विपन्न वर्गका हुनुहुन्छ, उहाँसँग बसेर चाहिँ हामीले चाहिँ बर्थडे सेलिब्रेसन गर्ने भन्ने कुरा थियो। आज अचानक फेरि हामी हिजो पशुपतिमा उहाँलाई रिफ्रेसको लागि भनेर पशुपतिमा ल्याएका थियौँ, घुमेका थियौँ। त्यो चिजले गर्दा फेरि आज अचानक उहाँ बिरामी हुनुभयो र उहाँ हामी माझ आउन सक्नु भएन। अहिले उहाँ हस्पिटलमा हुनुहुन्छ, हस्पिटलमा हुनुहुन्छ। म सर्वप्रथम उहाँलाई जन्मदिनको हार्दिक शुभकामना र साथसाथै शीघ्र स्वास्थ्य लाभको कामना पनि भन्न चाहन्छु। त्यसै गरेर आज यो ठाउँमा आएर म चितवनमा रहेको चन्द्रा कार्की चाहिँ यसरी यहाँ आएर सबैले मलाई माया गरेर ह्याप्पी बर्थडे भनेर जुन चाहिँ हौसला दिनुभयो, माया दिनुभयो, साँच्चीकै खुसी लागेको छ। हाम्रो हेमराज सर, पुण्य सर धेरै अग्रज हुनुहुन्छ, धेरै सामाजिक चाहिँ अग्रज हुनुहुन्छ। म त भर्खर छिर्दैछु, भोलिको मान्छे होइन, छिर्दैछु, उठ्न खोज्दैछु, तपाईँहरूसँगै सहकार्य गर्न खोज्दैछु, तपाईँहरू जस्तै बन्न खोज्दैछु। धेरै माया हौसला दिनुभएको छ, साँच्चै नै हृदयदेखि नै नमन गर्न चाहन्छु। तपाईँको जन्मदिन ठिक छ, तपाईँ जन्मदिनको शुभकामना। जस्तै तपाईँले चाहिँ अब विनयजङ बस्नेतको नाममा चाहिँ केक काट्दै हुनुहुन्छ, यो ठिक हो र? होइन, उहाँ चाहिँ अहिले अस्वस्थ हुनुहुन्छ होइन। मैले मात्र नभएर हामी सबै जो चाहिँ विनयजङ बस्नेत सरको शुभचिन्तक हुनुहुन्छ, जस्तै विनयजङ सरलाई माया गर्नुहुन्छ, उहाँहरू तपाईँले त उहाँको नामको केक काट्दै हुनुहुन्छ नि त। केक काट्न जरुरी त थिएन होला नि, तपाईँले उहाँको नामको काट्दै हुनुहुन्छ नि त। यसमा अलिकति असहज छैन तपाईँहरूलाई? यसमा म अलिकति जवाब दिउँ। पत्रकार मित्रहरूलाई हामीले बुझाउन सकेनौँ कि उहाँले काट्ने भन्दा पनि हामी सबै विनयजीको साथी सङ्गति, हामी दोस्तहरू, उहाँका शुभचिन्तक, उहाँको काम मन पराउने हामी सबै हेमराजी, म, हामी सबै मिलेर उहाँहरू सहित साक्षी सहभागी भएर यो केक काट्दैछौँ र ह्याप्पी बर्थडे टु यू भन्दैछौँ। र अब धेरै भाषण भूषण भन्दा पनि तपाईँ सिक्नुहुन्छ, अगाडि बढ्नुहुन्छ, सबै गर्नुहुन्छ। तपाईँलाई पनि जन्मदिनको शुभकामना दिँदै प्रतीकात्मक रूपमा यो वास्तवमा हामीले विनयजीलाई यो समर्पण गरेका छौँ र यो खाजा उहाँलाई हामी उडाउन चाहन्छौँ। हेलिकप्टरबाट फोटो सुट हान्दैछ माथिबाट नेपाल आर्मीले गयो। यहाँ राजुजी तपाईँले एउटा काम मद्दत गर्नुहोस्, यहाँ खाना खाने व्यक्ति मध्ये एकजना ल्याएर यहाँ केक काट्ने ठाउँमा यहाँ ल्याउनु पर्यो। यहाँ केक काट्नु विनयजी त आउनु भएन तर सपनाजी त आउनु पर्यो नि त, उहाँको बाबाको जन्मदिन हो। सपनाजी त आउनु पर्थ्यो नि त तपाईँहरूको छोरी भनेर। अस्तिदेखि नै चाहिँ एकदम बिरामी हुनुहुन्थ्यो र हिजो अलिकति ठिक हुन्छ कि जस्तो लागेर हामी चाहिँ यो घुमाउनको लागि रिफ्रेसमेन्टको लागि पशुपतिमा पनि आएका थियौँ। फेरि उहाँलाई चिसोले गर्दा फेरि बढिसक्यो। अनि बिहान चाहिँ डक्टर आउनुभएको थियो अनि उहाँलाई चेकअप गरेर फेरि अहिले हामी स्लाइनको लागि चाहिँ स्लाइन पनि छोरीलाई चाहिँ जानकारी दिनुभएको छैन तपाईँहरूले बर्थडे मनाउँदैछौँ भनेर। विनयजीको आयु 100 वर्ष होस्, विश्वासै होस्, हामी कामना गर्छौँ। राजुजी तपाईँले यहाँ एकजना व्यक्तिलाई ल्याइदिनु होला कृपया। अब हामी कति पनि विलम्ब नगरिकन केक काट्छौँ। ल आउनुहोस्, तपाईँ सबैले काट्ने हो। ल यो पहिला चलाइदियो, पक्नु पक्नु। ल सबैले भनौँ ह्याप्पी बर्थडे। ह्याप्पी बर्थडे टु यु, ह्याप्पी बर्थडे टु यु। हामी त चिनिनै नसक्ने अवस्थामा पनि उता गएको थियौँ। ह्याप्पी बर्थडे विनयजी, ह्याप्पी बर्थडे। जन्मदिनको धेरै धेरै मङ्गलमय शुभकामना। ओहो, म त चिन्नै नसक्ने, धेरै साथीहरूलाई पो चिन्न नसक्ने हालतमा पनि मलाई चिन्न सक्नु हो। अब केक काटौँ। हेलो हेलो हेमराजी अगाडि आइदिनु।
मलाई भन्नु न त आउनु भनेर पछाडि तपाईँ पनि खाली ल एउटा यहाँ शानदार कुरो आयो है। अब यहाँ चरा कराउँदैछ चिरबिर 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 कस्तो कराउँछ यहाँ हेरौँ ल। धन्यवाद। नमस्ते दर्शकहरू हजुरहरू सबैलाई। म हुँ सन्तोषी सुब्बा। म चाहिँ यहाँ विभिन्न पशु पन्छीहरूको आवाज लिएर आएको छु। मेरो यो पशु पन्छीहरूको आवाज यहाँहरूले युट्युब मार्फत पनि हेर्न सुन्न सक्नुहुन्छ। त्यसको लागि सन्तोषी सुब्बा टाइप गर्नुपर्ने हुन्छ। अब म यहाँ केही आवाजहरू निकाल्न गइरहेको छु। सुरुमा कोइलीको आवाज। कोइली है, कोइली अब कागको आवाज निकाल्न गइरहेको छु। अब कुखुराको आवाज निकाल्न गइरहेको छु। सुनो है अब बाख्राको आवाज निकाल्न गइरहेको छु। अब बोकाको आवाज निकाल्न गइरहेको अब लास्टमा एउटा बिरालोको आवाज निकाल्न गइरहेको छु। धन्यवाद। नमस्ते पनि भन्न चाहन्छु। सकल अनुसारको नक्कल दुरुस्तै बोकोदेखि बाख्रासम्म कुखुरासम्म छक्कै पर्नु छ। म त यदि अडियो मात्रै सुनेको भए वास्तविक ठान्थेँ। म आज एउटा यहाँ विनयजीलाई मिस गरिरहेको छु र मेरो र हेमराजजीको परम मित्र विनयजीलाई समर्पण गर्दै म हाम्रो हेमराजजीलाई यो केकको टुक्रा खुवाउन चाहन्छु। थ्याङ्क यू। अब हामी यहाँ खाना बाँड्ने कार्यक्रममा जाउँ होला होइन हेमराजजी? ल पुण्य गौतम लगायत सबै उता केन्द्रित हौ त, उता खाना बाँडौँ। राजुजी
अब हामी एकैछिनमा खाना खुवाउँदैछौँ सबैजनालाई भनेर भन्नु न। अब केक काट्ने कार्यक्रम समाप्त भए साथसाथै हामी खाना खुवाउने काम सुरु गर्दैछौँ। मोर देन 200 people लाइनमा टक्क बस्नु बसिहाल्नु तपाईँहरू लाइनमा बसिदिनु होला, लाइनमा बसिदिनु होला भाइहरू, लाइनमा बसिदिनु होला। यताबाट आउनु न सरकार, यहाँबाट नमस्कार, खाना आउँछ। आज हाम्रो विनय दाईको जन्मदिन हो है। राम्रोसँग बस्नु, राम्रोसँग बस्नुहोस् मजाले है। ठिक छ ल। अलिकति दिन त्यहाँ गएर प्लेट लिएर आउनु बहिनी, तिमी यो लाइनमा देऊ। ल आज हाम्रो विनय राईको जन्मदिन हो। तपाईँहरूलाई सबैले खाना चाहिँ उ गर्छन् ल। अहिले आउँछ खुसीमा। नमस्कार नमस्कार विनयलाई। हेलो अब खाना आउँदैछ यता भयो यहाँ भयो यो यता पनि आएन पुग्ने छ ओके ल देख्नु लाग्यो। सबैजनालाई आज खाना खुवाउने कार्यक्रम भइरहेको छ यहाँ। तपाईँ यो लाइनबाट हाल्नु न। एकचोटि भात चलाएर मात्रै हाल्नु पर्ने थियो। अलि सरौँ न अलि आउँछ धन्दैन चिकन करी होइन त हजुर? चिकन करी हजुर सबैले बराबर दिनुपर्छ। मैले यो चाहिँ के अचार होइन यो? ल आज विनय दाईको जन्मदिन हो होइन, तपाईँहरू खानुहोस् ल। आज हाम्रो विनय दाईको जन्मदिनको उपलक्ष्यमा त्यो दाल पनि होइन मेरो होइन, मेरो प्रिय मित्र विनयजीको या नरनाथजी हेमराजी हामी सबै आएका छौँ। ल मासु राम्रो छ खै खै। आज चाहिँ हाम्रो विनय दाईको जन्मदिन हो है, मजाले खाना खाऊँ ल। यो चाहिँ के हो? यो अचार है? विनय बस्नेतजीको त्यो यहाँ हामी खाना खुवाउने हो। आउँछ आउँछ, एकैछिन वेट गर्नु न ल। सबैलाई आउँछ, सबैलाई आउँछ ल। यता यता खाली खाली छ। खाँदैन मैले के गरेँ त हामीले कुखुरा खानुहुन्न? यसलाई रिमुभ यस्तो गर्नु न, यो अर्को एकजना अर्कोलाई दिनु न, त्यो प्लेट ताल्याइदिनु न। उहाँले मासु खानुहुन्न, चेन्ज गरिदिनु। आज हाम्रो विनयजङ बस्नेतको जन्मदिन है त। आज कसको जन्मदिन रे? विनयजङ बस्नेतजीको है। आज विनय दाईको जन्मदिन है त। विनय भनेको जन्मदिन। पहिला अचार हाल्छु। ल ल रासोमा आइपुग्यो। थोरै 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 खै खै खै
उता छेउमा अचार हालिदिनुहोस्। म त एक लाइन म एक धरको 3 लाइन तपाईँलाई दुईटा पऱ्यो त प्लेट दुईटा प्लेट बोकेर बस्नु भएको छ। अचार ककल्ला पुगेन आज विनयजन बस्छ। हजुरले के बोक्नु भएको यो? यो यसलाई अचार भन्छ। के को अचार हो यो? मैले चाखेको छैन, जस मिठो छ अरे। यता गरौँ, यता खाना सबैजना खाना खाइरहनु भएको छ। सबैजनाले सेयर गरिदिनु होला कृपया यो भिडियो। आज हाम्रो विनयजङ बस्नेत दाइको जन्म उत्सवमा पशुपतिको गुजिएश्वरी मन्दिरको आसपासमा हामी सबैजनाले एक एक सेयर गरिदिनु होला। आज विनयजङ बस्नेत दाइको जन्मदिन। उहाँको स्वास्थ्य स्थिति अलिकति खराब भएको कारणले उहाँ यहाँ उपस्थित हुन सक्नु भएन। भाइ यो पनि समाज त म त्यो गीत बन्द के गरे हो साथीहरू? चन्द्रजी अलिकति दर्शक चाहिँ कसरी सस्पेन्समा पऱ्यो भने विनयजङ बस्नेतको बर्थडे भनेर चाहिँ यहाँ सबै त्यो माहौल छ, तर तपाईँले केक काट्नु भएको छ र त्यसमा अलिकति क्लियर पारिदिनु के भएको बिहान पनि विशेष गरेर चाहिँ हामी घरबाटै सामान पठाएर गरेर आफ्नो प्रेसर पनि बढिरहेको अवस्था छ। त्यो कारणले चाहिँ हामी फेरि हस्पिटलमा राखेका छौँ अनि फेरि यहाँ अहिले हामी सबै उपस्थित नहुँदाखेरि हाम्रो यति धेरै गरिसकेको पानीहरू चाहिँ प्रोग्रामहरू चाहिँ हुँदैन भने चाहिँ सडकका व्यवहारिकहरूसँग विचारहरूसँग विभिन्न प्रकारहरूसँग चाहिँ बनाउनुपर्छ भन्ने चाहिँ हामी आएको। भनेपछि तपाईँहरूको हिजै लगभग बर्थडेको चाहिँ सेलिब्रेसनहरू भएको थियो, त्यो फोटोहरू चाहिँ सार्वजनिक भएको थियो, आज चाहिँ केक काट्नुपर्ने चाहिँ आजै रहेछ होइन। हाम्रो हिजो सेलिब्रेसन भन्दा पनि हामीलाई चाहिँ पूजा मिसले चाहिँ एउटा सरप्राइज हुन्छ नि के दिनुभएको हो होइन। रातिको 12 बजे सरप्राइज हुन्छ। बिरामी अस्वस्थता हुनुहुन्छ, उहाँलाई पनि अलिकति नयाँ ऊर्जा चाहिँ हुन्छ कि भनेर चाहिँ हामीले त्यसो गरेका हौँ। आज चाहिँ व्यवहारिकहरूसँग जो सडकमा उहाँहरू जो चाहिँ व्यवहारिक सिकाउला भनेर चाहिँ हामी विनयजङ बस्नेत सरलाई आज एउटा व्यवहारिकहरूसँग मनाउन चाहनुहुन्थ्यो र त्यसै गरी नै त्यो सबै कुरा भइरहेको थियो। तर उहाँबाट फेरि त्यो पशुपतिको रिफ्रेसमेन्टलाई पशुपति लिइरहेका थियौँ। त्यो चिजले गर्दाखेरि भनेपछि पानी पनि बाहिर यहाँ हेलो सुमित। आज हाम्रो विनयजङ बस्नेत दाइको जन्मदिन। धन्यवाद सबैजनालाई। कृपया भिडियो सक्दो सेयर गरिदिनु होला र विनय दाइ समक्ष पुर्याउन सहयोग गरिदिनु होला। उहाँ अहिले स्वास्थ्य स्थितिको कारणले हस्पिटलमा हुनुहुन्छ। त्यही पनि यहाँ हाम्रो सानो बहिनीले चाहिँ एकदमै पानी बाँडेर बहिनी
हाम्रो सुमित दाइले हेलो भन्दै हुनुहुन्छ। जन्मदिन हो। जन्मदिनसँगै उहाँ फेरि बिरामी पनि हुनुहुन्छ। तपाईँलाई थाहा छ अहिले मात्रै उहाँलाई सलाइन चढाइरहेको अवस्था छ। त्यसकारण उहाँ आउन सक्नुभएको छैन। यो देख्दा कतिपय मान्छेलाई चाहिँ जसको जन्मदिन हो उहाँ नै आउनु भएन भन्ने लाग्दा, तर सबैले यो भिडियो हेरिसकेपछि, चन्द्राजीको कुरा सुनिसकेपछि, अघि त्यहाँ केक काट्दाखेरिको सिचुएसन, त्यो अवस्थाको कुरा सुनिसकेपछि सबैले पत्याउनु हुनेछ र सबैलाई त्यो कुरा भनौँ न बुझिसक्नु भएको छ। त्यसकारण तपाईँ म हामी सबैको तर्फबाट दिदी सपना बहिनी पनि सानो कामको व्यस्तताको कारणले बाहिर हुनुहुन्छ। ईशा गुरुङ दिदी सोध्दै हुनुहुन्छ। सपना बहिनी सानो उसको आफ्नो कामको बावजुद, व्यस्तताको बावजुद ऊ बाहिर भएको कारणले ऊ स्वयं आफै फोन गरेर उपस्थिति हुन नसकेको भनी दुखेसो पोखेको छ दिदी। खाना खाइरहेको पनि हामी देखिरहेका छौँ होइन। खाना खुवाइरहेको आज उहाँको जन्मदिनको उपलक्ष्यमा सडकका मान्छेहरू, बेवारिसी मान्छेहरू, त म कहिल्यै भन्दिनँ, हामी जस्तै मान्छेहरू जो कुनै कारणवश सडकमा आउनुभएको छ उहाँहरूलाई चाहिँ खाना खुवाइराख्नु भएको छ। त्यसकारण विनयजन हिजो पनि सडकको मान्छे हुनुहुन्थ्यो अथवा सडकको ती मान्छेहरूको चाहिँ अभिभावक हुनुहुन्थ्यो भने आज पनि हुनुहुन्छ। त्यसकारण उहाँलाई गेट वेल सुन, चाँडो निको होस् र तपाईँ उठेर फेरि बस्नु। धन्यवाद बाबु दीपक परियार दाजु हजुरलाई। कुमार थापाकाजी धन्यवाद हजुरलाई। दाइ यहाँ नआउनु भए पनि म आफैले हजुरको कमेन्ट रिप्लाई गरिरहेको छु। हाम्रो पुण्य गौतम सर हुनुहुन्छ यहाँ हो, कसलाई के पुगेन उहाँले हेरिरहनु भएको छ। विष्णु नेउपाने विनयजङ बस्नेत लोक्यो भन्ने हल्ला छ नि त। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार सर। उहाँ अहिले हस्पिटलमा हुनुहुन्छ, स्वास्थ्य अवस्था ठिक नभएको कारणले। बालकृष्ण ग्यावली धन्यवाद। What's your name? It's me, Rajan Shrestha. Rajan Shrestha. मनिता दिजु हजुरले चाँडै देख्न सक्नुहुन्छ उहाँलाई। हिजो राति पनि पशुपतिको अवस्था के छ कसो छ भनेर उहाँ भिजिट गर्नुभएको थियो। उहाँलाई ठिक नहुँदा पनि उहाँ आउनुभयो र हिजोको चिसोको कारणले उहाँलाई आज अलिकति गाह्रो भएको कारणले हस्पिटलमा सलाइन पानी हाल्ने भनेर जानुभएको र डाक्टरले उहाँलाई यहाँ के भयो, के पुगेन हजुरलाई? ए नानी खाना भन्दै त खाना पुगेन अरे। ए साथी हो ए साथी अब पक्नु त यहाँ राजनीतिले दुई शब्द राख्नुहुन्छ हेलो सबै साथीहरु आइदिनु त यहाँ केही जन यहाँ कुरा गर्नुहुन्छ ठिक छ सबै यता ध्यान आकर्षण गर्ने के राजनीति यो कार्यक्रम भङ्ग गर्नलाई 2-4 जना खराब व्यक्तिहरू पनि समावेश भएको छ भन्ने न्युज भर्खरै मैले पाएँ। सकभर हामी कन्ट्रोल गर्नेछौँ। बहिनी हेलो सबैजनाले सोधिरहनु भएको छ। म एकचोटि हाम्रो हेमराज सरलाई नै फोन दिन्छु र उहाँले केही 2 शब्द राखिदिनुहुन्छ है त।
सबैजनाले तपाईँलाई सोधिरहनु भएको छ, 2 शब्द राखिदिनुहोस् ल। नमस्कार सबैजनालाई, तपाईँहरू जहाँ हुनुहुन्छ जस्तो अवस्थामा हुनुहुन्छ, आज हामी विनयजङ बस्नेतको जन्मदिन मनाइरहेका छौँ। विनयजङ बस्नेतको जन्मदिन मनाउँदै गर्दा विनयजङ अस्पतालको बेडमा लडिराख्नु भएको छ। उहाँ कुनै कमजोरी, उहाँको विकनेस अथवा के हो, सायद दौडधुप थकानका कारणले उहाँलाई समस्या भएको हुनसक्छ। जहाँ हुनुहुन्छ तपाईँहरू जस्तो अवस्थामा हुनुहुन्छ, यति धेरै मान्छेहरूलाई विनयजङ बस्नेतले खाना पनि खुवाइराख्नु भएको छ। आफू नआएको अवसरमा, आफू बिरामी हुँदाहुँदै पनि आफू नआएको अवसरमा चाहिँ गेट ओइल सुन पनि भन्नुपर्ने हुन्छ। हाम्रो गेट ओइल सुन विनयजङ बस्नेत दाइ जहाँ हुनुहुन्छ जस्तो अवस्थामा हुनुहुन्छ सन्चो रहनुलाई कृपया यो जति खाना खाइराख्नु भएको छ उहाँहरूको सम्मानका लागि, विनयजङ बस्नेतको सम्मानका लागि तपाईँहरूले एउटा सेयर चाहिँ कम्तीमा गरिदिनु होला। तपाईँले एउटा सेयर यदि गरिदिनु भयो भने मलाई लाग्छ धेरै मान्छेहरूले यो कुरा थाहा पाउनेछन्। हेमराज थापा सर पुणे गौतमलाई किन ल्याएको भन्नुहुन्छ, उहाँ अब सबै अब विनयजङ बस्नेतको जन्मदिन सबैले मनाउन पाइयो होइन, र विनयजङ बस्नेतलाई सबैजना एकचोटि ह्याप्पी बर्थडे गेट ओइल सुन विनयजङ बस्नेत लेखिदिउँ प्लिज। र जतिजना हुनुहुन्छ कृपया राम्रो काम सबैले थाहा पाउन्, सबैले जानुन् भन्नका लागि एउटा सेयर 144 जना तपाईँ हेर्दै हुनुहुन्छ, तपाईँहरूले एक मात्रै सेयर गऱ्यो भने पनि यो राम्रो कुरा धेरै ठाउँमा जानेछ, धेरै ठाउँमा यो मान्छेहरूले यो कुराहरू थाहा पाउनेछन्। किनकि समाजमा सकारात्मक सन्देश फैलाउन आवश्यक छ, समाजमा सकारात्मक मेसेज फैलाउन आवश्यक छ। यदि हामीले सकारात्मक सन्देश फैलाउन सकेनौँ भने, हामीले पोजिटिभ कुराहरू सेयर गर्न सकेनौँ भने, हामीले पोजिटिभ भाइब, पोजिटिभ मेसेज मान्छेहरूलाई दिन सकेनौँ भने, किनकि अनि के हामी रहेको अथवा हामी रहनु र नरहनु कुनै त्यस्तो अर्थ र तुक पनि रहँदैन। त्यसकारण जो जहाँ हुनुहुन्छ जस्तो अवस्थामा हुनुहुन्छ सबैलाई नमन छ, सबैलाई सम्मान छ, सबैलाई रिस्पेक्ट छ। प्लिज यत्रोजना हुनुहुन्छ, यो विनय दाइले गरेको पुण्य कामका लागि उहाँका आफ्ना व्यक्तिगत पाटाहरू होलान् अथवा कसले के भन्छ, कसले के बोल्छ, त्यो एउटा पाटो छ। तर आज चाहिँ विनयजङ बस्नेतको जन्मदिन हो। विनयजङ बस्नेतको जन्मदिन सँगसँगै उहाँ बिरामी पनि हुनुहुन्छ, अहिले पनि अस्पतालमा हुनुहुन्छ, उहाँलाई सलाइन चढाएर राखिएको छ, उहाँ आउन सक्नुभएको छैन। तपाईँ, म, हामी सबैजनाको यो कर्तव्य हुन आउँछ, तपाईँ, म, हामी सबैजनाको यो दायित्व हुन आउँछ। यो देशको विकासका लागि, यो देशको समृद्धिका लागि, यो देशको परिवर्तनका लागि हामी सबैजनाले हात्तीमालो गर्न सक्नुपर्दछ र हामीले सकारात्मक सन्देश फैलाउनका लागि राम्रो कामको प्रचार खुलेर गर्न सक्नुपर्दछ। यदि हामी जीवित रहेको समयमा, हामी बुझ्ने समयमा, हामीले राम्रो अन्डरस्ट्यान्डिङ गर्ने समयमा हामीले नेसनका लागि गर्न सकेनौँ भने हामीले भाइ सेयर पनि गरेँ, शुभकामना पनि दिएँ है भन्नुहुन्छ ईशा दिदी प्रणाम ईशा दिदी। अनि हेम थापा दाजु पनि यहाँ हेरिराख्नु भएको छ, नमस्ते अल भन्नुहुन्छ, थ्याङ्क यू सो मच सबैजना। तपाईँहरू यहाँ हेर्ने ईशा दिदी, हेम थापा दाई, तपाईँहरू जो हुनुहुन्छ तपाईँहरूले निकै सत्कर्म गर्नुभएको छ। तपाईँहरूको सत्कर्मलाई मान्छेले कहिल्यै बिर्सिने छैनन् यो युग रहँदासम्म, किनकि यो त्यो तपाईँ हाम्रो अवशेषपछि पनि मान्छेले तपाईँलाई सम्झने छन्। एक समयमा कुनै दिन नेपालमा विनयजङ बस्नेतले खाना खुवाउँथे, कुनै दिन ईशा गुरुङले कैयौँ असहाय बेवारिसे अथवा त्यस्तो किसिमको मान्छेहरूलाई सहयोग गर्नुभएको थियो, हेम थापाले त्यो मान्छेहरूलाई सहयोग गर्नुभएको थियो भनेर सबैले सम्झिनेछन्। त्यो दिन आउनेछ, आज भए पनि नभए पनि मान्छेले तपाईँ हामी जीवित रहँदाखेरि, तपाईँ हामी बाँच्दाखेरि अथवा तपाईँ हामीले काम गरिरहेको समयमा कैयौँ मान्छेहरू रिसले डाहाले हामीलाई हाम्रो कामको प्रशंसा नगरे पनि, तर हामी भन्दा, हाम्रो शेषभन्दा पछि हरेक मान्छेले तपाईँ सबैको पवित्र कर्मलाई सम्झिनुहुनेछ। त्यसकारण यहाँ ईशा दिदी पनि हेरिराख्नु भएको छ, यहाँ हेम थापा दाई पनि हेरिराख्नु भएको छ, मलाई यहाँ जेरी ताम्राकार हेरिरहेको म देखेको छु, अगाडितिर रुद्रमान तामाङ पनि हेरिरहेको देखेको छु। मैले जति देखेँ मेरो आँखाले मैले त्यो भ्याएँ। विनयजङ बस्नेत अस्पतालमा लडेर पनि सडकका मान्छेका लागि उहाँले कर्म गर्नुभएको छ। विनयजङ बस्नेतले मात्रै होइन, यो ग्रुपमा भएका ईशा गुरुङ दिदीको कुरा होला अथवा हेम थापा दाईको कुरा होला वा जेरी ताम्राकारको कुरा होला, जति हुनुहुन्छ तपाईँहरू सबैजना यो समाजका लागि उदाहरणीय व्यक्तित्व हो। यो समाजले तपाईँलाई कुनै दिन याद गर्नेछ, आज पनि याद गरिरहेको छ, तर यो समाजले तपाईँको कर्म, तपाईँको गुण, तपाईँले गरेको काम कहिल्यै बिर्सिने छैन, न हामीले बिर्सिनेछौँ। तपाईँहरू सबैजना सम्मानको पात्र हुनुहुन्छ, तपाईँहरू सबैजना रिस्पेक्टको पात्र हुनुहुन्छ, तपाईँहरू सबैजना इज्जत गर्न लायक मान्छे हुनुहुन्छ। नेपालको हरेक नागरिकले तपाईँलाई सम्झिनेछ, नेपालका हरेक मान्छेले, नेपालका हरेक व्यक्तिले, हरेक ठाउँमा खान नपाएकाहरूले तपाईँलाई सम्झिनेछन्, लाउन नपाएकाहरूले तपाईँलाई सम्झिनेछन्। तपाईँले गरेको पवित्र कर्म, तपाईँले गरेको पुण्य कामलाई चाहिँ हरेक मान्छेले सम्झिनेछन्। तपाईँहरू जस्तै मान्छे हुनुहुन्थ्यो हाम्रो विनय दाई, तर आज
उहाँ जो हुनुहुन्छ अस्पतालको बेडमा हुनुहुन्छ, अहिले पनि सलाइन उहाँलाई चढाइएको छ। त्यसकारण उहाँ जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, विनयजङ बस्नेत दाइलाई जन्मदिनको शुभकामना सँगसँगै गेट वेल सुन पनि भन्नुपर्छ तपाईँ हामीले। यत्रो मान्छे हुनुहुन्छ यो पवित्र कर्मका लागि। हेर्नुहोस् कति धेरै मान्छेले खाना खाएर भर्खरै उठ्नुभयो। आफू अस्पतालको बेडमा लडेर आफूले शरीरमा सलाइन पानी चढाएर पनि पब्लिकका लागि अथवा आम मान्छेका लागि उहाँले गर्नुभएको छ। यो कुराका लागि चाहिँ विनय दाइको रिस्पेक्ट र सम्मानका लागि पनि तपाईँ हामीले यो भिडियोलाई चाहिँ सेयर गरिदिनु होला, किनकि यहाँ धेरै राम्रो काम गर्ने मान्छे हामीलाई हेरिराख्नु भएको छ। उहाँहरूले गरेको कामले गर्दाखेरि तपाईँहरू सबैबाट हामी प्रेरित छौँ। मैले अघि पनि भने विनय दाई होइन, हिम थापा दाई, ईशा गुरुङ दिदी जति पनि हुनुहुन्छ हामीले सिकेको, हामी तपाईँहरूकै पैतालाहरू पछ्याइरहेका छौँ, हामी तपाईँहरूको बाटोमा हिँडिरहेका छौँ। तपाईँहरूबाट हामीलाई एक किसिमको बिछट्टै अर्कै खाले ऊर्जा मिल्छ क्या, शक्तिशाली ऊर्जा मिल्छ। त्यो दाई दिदीहरूले त गरिराख्नु भएको छ भने हामीले किन नगर्ने? अझै हामी त यङ छौँ, इनर्जेटिक छौँ। त्यसकारण यो जे जति आज नेपालमा भइरहेको छ यो तपाईँहरूको देन हो, यो तपाईँहरूको सद्भाव हो, यो तपाईँहरूको माया हो। भात चाहियो, दाल चाहियो, यहाँ चाहिँ दाल चाहियो भन्दै हुनुहुन्छ। त्यसकारण तपाईँहरू जो जहाँ जस्तो अवस्थामा हुनुहुन्छ कृपया तपाईँहरूको योगदानलाई नेपालको हरेक युवाले सम्झिनेछन्। तपाईँहरूले गरेको कामलाई, तपाईँहरूले गरेको सद्भाव माया, अथवा यहाँ त्यहाँ दाल चाहियो अरे त्यहाँ एकजनालाई दाल लिदिनु भन्नु न, ऊ त्यो बुवालाई दाल लिदिनु न तल त्यहाँनिर भएको। त्यसकारण जो जहाँ छौँ, जस्तो अवस्थामा छौँ, हामी सबैजना आफूले सकेको सहयोग गरौँ, प्रेम बाँडौँ, माया बाँडौँ, सद्भाव बाँडौँ। यो संसार केही कुराको भोको छ भने प्रेमको भोको छ। यो संसारमा केही कुराको अभाव छ भने मायाको अभाव छ। तपाईँ हाम्रो आउँदैछ, दाल आउँदैछ है, तपाईँ हाम्रो सद्भावको अभाव छ, तपाईँ हाम्रो चाहिँ पोजिटिभनेसको अभाव छ। हामीले सके जति सद्भाव बाँडौँ, सके जति हामी माया बाँडौँ, सके जति प्रेम बाँडौँ। के छ र लिनु, यहाँ के छ र दिनु? किन कोही कसै आउँदैछ, दाल आउँदैछ है बुवा, दाल आउँदैछ। तपाईँलाई मैले भनेको छु दाल आइरहेछ, ऊ आयो हेर्नु। दाल हो दाल, त्यो उहाँलाई दाल राखिदिनु न। लायो है तपाईँले दाल। यहाँ तपाईँलाई धेरै मान्छे हेर्दै हुनुहुन्छ, भन्नु त नमस्कार भन्नु त सबैलाई। के नाम तपाईँको? नेत्र गौतम हो। यहाँ ईशा दिदी पनि हुनुहुन्छ, नमस्ते ईशा दिदी भन्नु। यहाँ यहीँ हुनुहुन्छ, यहाँ हेम थापा दाई नमस्ते भन्नु। विनय दाईलाई जन्मदिनको शुभकामना। विनय भाइ होला नि तपाईँको त है। कस्तो छ खाना? ठिक छ, मिठो छ? सबैजनालाई धन्यवाद भनिदिनु न। आशीर्वाद छ भन्नु है, सबैलाई माया छ भनिदिनु। ल खानु, अब ल खानु। यस्तो मान्छे हुनुहुन्छ होइन। अब सबैजना यो नेपाली नागरिक हो, सबैजना हामीले के भन्नु छ, सकेको गर्ने हो। कर्म अनुसार भन्छ नि मान्छेले। हामी जति बाँच्छौँ, जति समय बाँच्छौँ, पोजिटिभ बाँच्छौँ, सत्कर्ममा बाँच्न सकौँ। र अब धेरै धेरै धन्यवाद तपाईँहरू सबैजनालाई अहिलेसम्म हामीलाई साथ दिनुभयो। विनय दाइका लागि हामी बोल्यौँ। छुट्टिने अनुमति चाहन्छु, तपाईँहरूबाट बिदा हुने अनुमति चाहन्छु। छुट्टिन्छु। सत्कर्ममा लागौँ, सकेको गरौँ, सत्कर्ममा लागौँ, पोजिटिभ सन्देश बाँडौँ, माया बाँडौँ, सद्भाव बाँडौँ, आफूले सकेको गरौँ। हाम्रो कारणले कोही भोको नरहोस्, कोही अभावमा नरहोस्। बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।